नारायणी को तटबंधन हामी गर्दैछौ, नारायणी किनारा सी बीच मोडलबाट विकास गर्दैछौ, धेरै चीजहरुलाई हामीले शिक्षा स्वास्थ्य कृषि पर्यटन सबै क्षेत्रलाई सन्तुलित ढंगबाट विकासको एउटा मोडेल खडा गर्ने देशै भरिका लागि पनि भरतपुर विकास मोडेल एउटा चाहिँ नमूना सबैलाई पनि एउटा उदाहरण पेश गर्ने ढंगबाट भरतपुर महानगरपालिका तीव्र विकासको फर्को र गति पक्रेर एउटा लयका साथ हामी अगाडि बढेका छौँ। यहाँले खबरदारी गर्नुहोस्, नराम्रो काम गरेको छ, जनताको हितमा छैन, महानगरको हितमा छैन भने तपाईँहरूले खबरदारी गर्न सक्नुहुन्छ, ध्यान आकर्षण गर्न सक्नुहुन्छ। यदि हितमा छ भने तपाईँहरूले साथ दिन जरुरी छ। म यो पनि यहाँलाई आग्रह गर्न चाहन्छु जनसमुदायहरूलाई, त्यसकारण यी सबै चिजहरू छन्, यसका बावजुद पनि हामी अगाडि बढेका छौँ। यहाँले विगतमा पनि नजिकबाट साथ र सहयोग दिनुभएको छ, आगामी दिनमा पनि दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यही कुरा यहाँको बिचमा राख्दै, अब लामो समय नभन्दा नभन्दै लामो समय हुन गयो र अब फेरि पनि अन्तमा यो तमुल ल्होसार पर्वको सन्दर्भमा सम्पूर्णलाई हार्दिक धन्यवाद आभार र सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै यो कार्यक्रमको भव्य सफलताको पनि कामना सहित आफ्नो बनाएर अन्त गर्छु। हस्त, धन्यवाद, नमस्कार। र यो कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुभएका भरतपुर महानगरपालिका वडा नम्बर 19, वडा नम्बर 20 र 21 वडा अध्यक्षज्यूहरू र सम्पूर्ण तमु समुदायका आदरणीय व्यक्तित्वहरू र यो भव्य समारोहमा उपस्थित हुनुभएका तमु समुदायका आदरणीय बुवा आमा दाजुभाइ दिदी बहिनीहरू सम्पूर्ण उपस्थित महानुभावहरू यहाँ अरूले कसैले नि छाछोले भनेको सुनिनँ, मैले मात्रै भने जस्तो लागेको छ। सबैलाई म हार्दिक नमस्कार पनि व्यक्त गर्न चाहन्छु। आजको यो महत्त्वपूर्ण दिनमा यो कार्यक्रम आयोजना भएको छ यो तिनखोले गुम्बामा। योभन्दा अघिल्लो वर्ष पनि गएको वर्ष पनि यही समारोहमा म प्रमुख अतिथिको रूपमा उपस्थित भइराखेको थिएँ। आज फेरि यो वर्ष पनि प्रमुख अतिथिको रूपमा उपस्थित हुन पाउँदाखेरि मैले आफूलाई एउटा गौरवान्वित महसुस गरिराखेको छु। सर्वप्रथम त आयोजक साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। स्थानीय सरकार प्रमुखलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभएको छ, पक्कै पनि एउटा यहाँले एउटा आशा र भरोसाका साथ केही आफ्नो समुदायलाई यो गुम्बा यो परिसरलाई केही न केही एउटा चाहिँ टेवा पुग्नेछ भन्ने एउटा विश्वासका साथ महानगरपालिकाको प्रमुखलाई आज यहाँ आमन्त्रण गर्नुभएको छ, म आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त आजको यो तमु ल्होसार यो पर्व महत्त्वपूर्ण चाड एउटा पर्वको रूपमा अघि पनि भन्नुभयो बाघ वर्गबाट बिरालो वर्गमा परिणत गरेको एउटा दिन एउटा अवसरको रूपमा यो एउटा चाड एउटा पर्व र एउटा हर्ष उल्लासका साथ यो कार्यक्रम आयोजना भएको छ। सर्वप्रथम त यस सन्दर्भमा म महानगरपालिकाको तर्फबाट म प्रमुखको हैसियतबाट यो यहाँहरू सम्पूर्ण उपस्थित तमु समुदायका र सम्पूर्ण नेपाली जनसमुदायहरू पनि हामी सबैलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबैको सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगतिको पनि म कामना गर्दछु। र अब यहाँनिर धेरै विषयहरू आएको छ, मभन्दा पूर्वोक्त साथीहरूले पनि धेरै विषय राख्नुभएको छ र म धेरै यहाँ तपाईँहरूको समय पनि म लिन चाहदिनँ। समय घर्किसकेको छ, सबैलाई समयको पाबन्दी छ, यसर्थ म यति मात्रै भन्न चाहन्छु कि आज हामी विभिन्न जाति क्षेत्र वर्ग लिङ्ग समुदायले आफ्ना रीतिरिवाजहरू परम्पराहरू संस्कृतिहरू वेशभूषाहरू आफ्ना भाषा सबै खालका एउटा चाहिँ पहिचान र अधिकार सहित हामीले एउटा हर्ष उल्लासका साथ जुन वातावरणबाट आफ्ना चाहिँ चाडपर्वहरू मनाउन पाइराखेका छौँ, यो सामान्य ढङ्गबाट यो अवस्थामा हामी आएका होइनौँ भन्ने मलाई लाग्छ। निकै ठुलो सङ्घर्ष र बलिदानीपूर्ण आन्दोलनको बिचबाट आज यो परिवर्तन हामीले हासिल गरेका छौँ। आज जातीय पहिचान र अधिकारका लागि धेरै आन्दोलनहरू भए, सङ्घर्षहरू भए, विगतमा धेरै हाम्रा अग्रज हाम्रा भाइ छोराहरू छोराछोरीहरू सन्ततिहरूले हाम्रा यो परिवर्तनका लागि जातीय पहिचान र अधिकारका लागि लडे, सङ्घर्ष गरे, त्यसको फलस्वरूप आज देशमा एउटा चाहिँ गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, जातीय अधिकार र पहिचान सहितको एउटा व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था हामीले हासिल गरेका छौँ। राष्ट्रिय खेलकुद परिषदमा यो टेन्ट होइन ट्रस्ट पनि बसेर कार्यक्रम चलाउन पाउने वातावरण उहाँले मिलाइदिन्छु भनेर हामीलाई वचनबद्धता प्रदान गर्नुभएको छ, जो हामी सबैको लागि खुसीको कुरा हो। पाली अझै पनि कमी भइरहेको महसुस भइरहेको छ।
हामीलाई सहयोग गर्नुहुने दाता हुनुहुन्छ तमु लोसार पर्व भयो होइन त्यही कारणले गर्दाखेरि 500 र 1000 चाहिँ के डिफरेन्स छ कि छैन त्यो पनि बताइदिनु अनि जस्तै जुन 1000 रुपियाँको टिकट र 500 भन्नुभएको छ त्यो एक दिनको लागि मात्रै हो कि दुई दिनै त्यो हेर्न पाउने हो त्यो टिकटले छैन जस्तो आज आएका गेस्ट भोलि नै आउँछन् भन्ने पनि छैनन् कोही दुई दिन आउँछन् भने उहाँले छुट्टै टिकट लिनुपर्ने हुन्छ भोलिपल्टको टिकट छुट्टै छ 500 भनेको अब तपाईँले अलिकति मास हुने भयो त्यहाँ मेजर डिफरेन्स भनेको त्यहाँ कुनै सिटिङको व्यवस्था छैन तर एउटा क्लोजर टु स्टेज प्रोक्सिमिटी 1000 टिकट जसले भिआइपी टिकट लिनुहुन्छ उहाँहरू चाहिँ क्लोजर टु स्टेज कुनै ब्यारिकेड हुँदैन यतापट्टि चाहिँ हाम्रो फेन्सिङ गरेको हुन्छ सो त्यो चाहिँ डिफ्रेन्स छ क्लोजर टु स्टेजकै पेरिमिटरको डिफरेन्स नै हो मेजरली यसमा कुनै तपाईँको सिटिङ स्पेसहरू चाहिँ हामीले क्रिएट गरेको छैन र दुई दिनको छुट्टा नै छुट्टै टिकट लिनुपर्नेछ एकै दिनको आइमिन लाइक प्याकेज सिस्टममा हामीले टिकट बनाएको छैन यो सम्मान पत्र प्रदान गरिन्छ त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनु न भरतपुर महानगरपालिका वडा नम्बर 20 वडा अध्यक्ष श्री मुक्ति घलेज्यूलाई पनि म अगाडि आइदिनु न हार्दिक अनुरोध गर्दछु र व्यवहार त्यसै गरी तमुसियो हिउँला सोझाजी शकुन्तलाको कार्य समिति लगायत सम्पूर्ण जिल्ला कार्य समिति तमुसियोको परिवार त्यसै गरी वडा तहको तमुहरू छोडिदिएको अध्यक्षज्यूहरू त्यसै गरी वडा तहको आमा समूहको अध्यक्षज्यूहरू त्यसै गरी विभिन्न तहमा रहनुहुने यस गरिमा मय सभालाई शोभा बढाउनको लागि उपस्थित सम्पूर्ण साथी तथा यो देशको चौथो अङ्ग पत्रकार साथीहरू भाइ बहिना सबै सम्पूर्णमा विद्यार्थीको परिवार अध्यक्ष लगायत सम्पूर्ण परिवार केन्द्रदेखि जिल्ला निकायसम्मको सम्पूर्ण साथीलाई आज यस पुष 15 अवसर हाम्रो वर्ग नयाँ वर्ग फेर्ने अवसरको कार्यक्रममा यहाँहरूलाई शुभकामना सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु देश विदेशमा रहनुहुने सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु सुस्वास्थ्य रहेर यो देशमा शान्ति कायम होस् यो बुद्धको भूमिमा बसेर हामीले बोल्दै गर्दा सत्य तथ्य अनि कुरा सफा दिनसँग हामीले सबैले यो हर्ष उल्लासको साथ लोसार मनाइ रहने दिन यथावत आगु पनि सबै हामी दीर्घायु भएर बाँची बसी यसरी भेटघाट हुन पाउनको लागि हामी सबै स्वस्थ रहौँ भन्ने शुभ महानगरपालिका नम्बर 21 वडा अध्यक्ष श्री कृष्ण कुमार गुरुङज्यूलाई पनि म सम्मान पत्र ग्रहण गर्नको लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु म सम्मान पत्र पढेर यहाँहरू समक्ष प्रस्तुत गर्दैछु श्री कृष्ण कुमार गुरुङज्यू वडा अध्यक्ष भरतपुर महानगरपालिका वडा नम्बर 21 चितवन